नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, जनताका चाहना, जनताका अपेक्षा, विकास निर्माणका काम गर्नका लागि जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुन्छ। कतिपय जनप्रतिनिधिहरू 5 वर्षसम्म खासै काम नगरेर जनताबाट आलोचित बनेका छन् भने कतिपय जनताका बीचमा जनताका आवश्यकतालाई मध्यनजर गर्दै काम गर्नाले जनताको बीचमा निकै नै लोकप्रिय बन्दै आएका छन्। आज यस्तो पात्रलाई म उभ्याउँदैछु जसले जनताका सुख दुःखसँग, चाहे त्यो विकास निर्माणका काम होस्, चाहे खानेपानीका कुरा हुन्, चाहे त्यो शिक्षा दीक्षाका कुरा हुन्, चाहे सरसफाइका कुरा हुन्, हरेक विषयसँग जोडिएर जनतासँग सहकार्य गरेर अगाडि बढ्दै आउनुभएका तिलोत्तमा वार्ड नम्बर 13 का वार्ड अध्यक्ष नारायण ढकालसँग म आज कुराकानी गर्दैछु। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। नारायणजीलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। एकदम। तपाईँ जनप्रतिनिधि भएर जनताले अनुमोदित गरेर म काम गर्छु भन्ने प्रतिबद्धतासहित तपाईँ आउनुभयो, जे जनताको बिचमा बाचा गर्नुभएको थियो त्यही बाचा अनुरूप काम भएको छ त? म यहीँबाट सुरुवात गर्छु आज कार्यक्रम। पक्कै पनि हामी 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय निर्वाचनमा जनताको सेवक बनेर काम गर्छु, सामाजिक काम गर्छु भन्ने एउटा अठोट लिएर हामी निर्वाचनमा होमियौँ। त्यही निर्वाचनको परिणाम अनुसार हामी विजयी भएर भयौँ र जनतासँग बोलेका कुराहरू, जनतालाई दिने सेवाहरू र जनताकै सेवक भएर काम गर्ने जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, सोही अनुरूप हामी विकास निर्माणका कामहरू र यो स्थानीय निकायको वडा कार्यालयबाट दिने सुविधाहरू, सेवाहरूप्रति हामी प्रतिबद्ध छौँ। जस्तै नारायणजी, तपाईँ वार्ड नम्बर 13 को अध्यक्ष हो, अलि विकट एरिया भनेर पनि भन्छन् त्यसलाई, त्यसको साँच्चै समग्र विकासका निम्ति तपाईँले खेलेको भूमिका के हो, त्यहाँ जोडिदिनुहोस् त। पक्कै पनि हाम्रो यो साबिक 7 वटा गाउँ विकास समिति मिलेर तिलोत्तमा नगरपालिकाको जुन स्थापना भयो त्यसमा साबिक टिकुलीगढ, त्यसपछि चाहिँ मधोलिया, गङ्गोलिया, यिनी अलिकति अरू गाविसभन्दा तुलनात्मक हिसाबमा अलिकति विकट नै हुन्। हजुरले भनेको कुरा साँचो कुरा हो। त्यो विकटकै कारणले त्यहाँ धेरै कामहरू गर्नुपर्ने चुनौती हामीले देखेर नै हामी अगाडि बढेका हौँ। अहिले हाम्रो विकट वडामा पनि हामी अरू वडा सरह, अरू गाविस सरह हामी खानेपानीको सेवा सुरु गरेका छौँ। विकास निर्माणका कामहरू, गाउँघरमा नाली निर्माण, बाटो, स्तरीय बाटो र कलबटहरू निर्माणाधीन अवस्थामा छन्, हामी कटिबद्ध भएर लागिपरेका छौँ। जस्तै तपाईँ कृषिको पनि एउटा पकेट एरिया जस्तो देखिन्छ तपाईँको वार्ड नम्बर 13 हेर्दाखेरि, त्यहाँका कृषकहरूलाई ऊर्जा दिने काम कतिको भएको छ? वास्तवमा एउटा नगरपालिकाको डाटा हेर्ने हो भने अहिले नगरपालिकाले हामीले कृषि र आवास दुईटा क्याटेगोरीमा जग्गाको विभाजन गरिएको छ। अब आवास क्षेत्र बढी एउटा तथ्याङ्कले बताउँछ, तथापि आवास भए तापनि बाँझो राख्न भएन, त्यहाँ केही खेतीहरू गर्नै पर्यो। त्यो हिसाबले हामीले 13 नम्बर वार्डलाई अलिकति कृषितिर अलिकति कम क्षेत्र राखेर आवासतिर बढी चाहिँ क्षेत्र कायम गरेका छौँ। र त्यो कृषिमा पनि हामी धेरै जस्तो अब कृषि भनेर पुरानो ढर्राबाट कृषि गरेर अब किसानहरू अगाडि बढ्न सक्दैनन्, उहाँहरूको जीवनस्तर उकासिन सकिँदैन, र त्यसलाई अलिकति परिमार्जन गरेर जस्तो नगदे बालीहरू भयो, जस्तो माछा फर्महरू भयो र पोल्ट्री फर्म र यो भैँसी पालनहरू, यस्ता चाहिँ क्षेत्रलाई अलिकति प्रमोट गरेर अगाडि बढ्यो भने पक्कै पनि किसानको चाहिँ अलिकति स्थितिमा सुधार आउन सक्छ भन्ने मनन गरेर यस्ता किसिमका कामहरूलाई हामीले बढी परिचय दिएर अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। जस्तै नारायणजी, तपाईँलाई मैले अगाडि नै भने नारायणजी काम गर्ने व्यक्ति हो भन्ने प्रसङ्गबाट पनि म आजको कार्यक्रम सुरुवात गरेको थिएँ। कुनै पनि जनता कुनै पनि काम लिएर वार्डमा जाँदाखेरि जनप्रतिनिधिको कारणले भन्दा पनि त्यहाँका कर्मचारीको कारणले गर्दाखेरि फर्कनुपर्ने बाध्यता हुन्छ भन्छन्, के हो यो सत्य? अब पक्कै पनि कुनै पनि कार्यालयमा एउटा चाहिँ चाहे वडा कार्यालयमा हामी वडा अध्यक्ष अलिकति जिम्मेवार भएर बस्नै पर्छ र त्यहाँ भए गरेका गल्तीहरूको जिम्मेवारी पनि हामीले लिनै पर्छ, यो दुर्वसत्य कुरा हो। र मेरो वार्डमा त्यस्तो छैन, म एकदम सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरूलाई हँसिलो व्यवहारमा
हामी चाहिँ सेवा दिन्छौं र सबभन्दा पहिला बोलाई बोलाएर हामी चाहिँ सेवाहरू उपलब्ध गराउँछौं र अहिले सम्म हामी कुनै पनि त्यो जस्तो एउटा सामाजिक सुरक्षाको भत्ताको कुरा गरौं मैले मेरो वार्डमा जुन अशक्त अवस्थामा चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूले पाउने सामाजिक सुरक्षा भत्ता यदि उहाँ बैंक सम्म जान सक्नु भएन भने बैंक सँग अलिकति सहजीकरण गरेर उहाँहरूलाई घरैसम्म बिस्तारामा लडिरहेको हुनुहुन्छ भने पनि उहाँको घरैसम्म हामी पैसा पुगाउने पनि व्यवस्था गरेका छौँ र यो घटना दर्ताको कुरामा पनि हामी यदि घरमै गएर हामी सेवा दिन पनि हामी तयार छौँ हामीलाई जानकारी हुनु पर्यो त्यस्तो कोही अशक्त हुनुहुन्छ भने हामी गाउँ टोल घरमा गएर हामी सेवा प्रवाह गर्न हामी तयार छौँ गरिरहेका पनि छौँ र वार्ड कार्यालयको हकमा सेवा गराई आउनुहुन्छ उहाँहरूलाई त्यसै हामी आश्वासन मात्रै दिएर होइन कि हामी उहाँको नितान्त के हो काम त्यो कामलाई प्राथमिकतामा राखेर उहाँको काम गराएर हामी पठाउँछौँ यो एउटा हाम्रो दायित्व पनि हो जिम्मेवार पनि हो जस्तै नारायणजी अब शिक्षा र स्वास्थ्य भनेको आम नागरिकसँग जोडिएको महत्त्वपूर्ण विषय हो अहिले दुवै पक्षलाई हेर्ने अलि बढी अधिकार स्थानीय तहले राख्छ होइन हामीले स्वास्थ्य हेर्ने त भन्छौँ तर विज्ञ डक्टर विज्ञ चाहिँ नर्स राखेका हुँदैनौँ अनि हामीले शिक्षा हेर्ने त भन्छौँ होइन वास्तविक पढाइ भएको छैन गुणस्तरीयतामा ध्यान दिएको छैन हामीले त्यो पनि हेर्दैनौँ भन्ने खालको गुनासो आउँछ वार्डले के गरिरहेछ यो विषयमा खास अब हरेक वार्डमा एकुण्टा हाम्रो चाहिँ स्वास्थ्य चौकीहरू पनि छ र त्यो चौकीमा हामी चाहिँ यो स्वास्थ्य सम्बन्धी धेरै सेवाहरू हामी त्यहीँबाट उपलब्ध गराएका छौँ र एउटा वार्ड अध्यक्षको दायित्व के हो भन्दा त्यो स्वास्थ्य चौकीको संरक्षक पनि वार्ड अध्यक्ष नै हुने गर्दछ अथवा वार्डभरि भएका यस्ता संस्थाहरूको संरक्षकको नाताले समयमा त्यहाँको कर्मचारीहरूसँग सँगै बसेर सहकार्य गरेर के कुराको कमी छ त्यसलाई अहिले जस्तो उदाहरणको लागि मैले आँखा पाक्ने रोग अहिले व्यापक छ अब यस सम्बन्धी म अनुगमनमा पनि गएँ र त्यहाँ दबाई केही कमी हुन नदिनको लागि एउटा नगरपालिकामा गएर यो वार्डको स्वास्थ्य चौकीलाई आवश्यक पर्ने सम्पूर्ण मेडिसिनहरू उपलब्ध गराएँ र म एक दिन बिराएर त्यहाँ अनुगमनमा पनि म जाने गर्दछु कि कुनै पनि चाहिँ वार्डवासीहरूले स्वास्थ्य सम्बन्धी अप्ठ्यारो महसुस नगरून् र प्राथमिक उपचारको लागि अब त्यसपछि हुने अलिकति जटिलताको लागि हामी नगरपालिकाले जस्तो हाम्रो सेमरामा छ र आनन्दवनमा छ त्यहाँ हामी पठाउन पनि सक्छौँ र हाम्रो यो प्रादेशिक हस्पिटल छ र भैरवमा भीम हस्पिटल छ त्यहाँ पनि हामी पठाउन सक्छौँ र यो सबै कुरा ख्याल गरेर हरेक नागरिकहरूलाई स्वास्थ्यमा पहुँच पुगोस् भनेर हामी लागि परेका छौँ र शिक्षाको हकमा जस्तो हाम्रो तिलोत्तमा नगरपालिकाले गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि सबभन्दा पहिले बच्चाहरू भोको पेट कसैले सोध्न सक्दैन कसैले पढ्न सक्दैन त्यही कुरालाई चाहिँ मध्यनजर राखेर हाम्रो नगर प्रमुखज्यूले सुरुकै बेलामा उद्घोष गर्नुभएको थियो कि सङ्घीय सरकारले प्रति विद्यार्थी रु 15 रुपियाँ प्रदान गर्दै आएकोमा 10 रुपियाँ प्लस स्थानीय सरकारले प्लस गरेर 25 रुपियाँको प्रत्येक विद्यार्थीलाई एउटा खाजा खर्च उपलब्ध गराइयो र त्यही बमोजिम आज सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या बढ्दो क्रममा छ र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि एउटा नगरपालिका लगायत वार्ड कार्यालयहरूले सक्दो चाहिँ त्यहाँ पहल गरेर र त्यहाँ गुणस्तरीय शिक्षा प्रदान हुनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढिरहेको अवस्था हो र अहिलेको स्थितिमा हेर्ने हो भने मलाई लाग्छ यता बोर्डिङ स्कुलहरूबाट पनि केही विद्यार्थीहरू सामुदायिक स्कुलमा भर्ना भएर अलिकति विद्यार्थीको सङ्ख्या बढेको अवस्था म जानकारी गराउन चाहन्छु जस्तै नारायणजी तपाईँले भन्नुभयो सङ्घीय सरकारले दिएको 15 रुपियाँमाथि 10 रुपियाँ हामी थपेर दियौँ भनेर तर ती बालबालिकाले 25 रुपियाँ बराबरको दैनिक नास्ता खाएका छन् या छैनन् त्यही बिचबाट पनि कमिसन खाइया छ कि तपाईँहरू अनुगमन गर्नुभएको छ मैले एकदमै नियमित रूपमा अनुगमन गरेको छु हरेक विद्यालयमा विद्यालय व्यवस्थापन समिति रहन्छ र त्यो खाजा एउटा उपसमिति बनेको हुन्छ र समय समयमा बैठक बसेर विद्यालय व्यवस्थापन समिति र खाजा व्यवस्थापन उपसमितिसँग बैठक बसेर त्यो विद्यार्थीहरूको जुन अधिकारको पैसा हो त्यसमा एक पैसा पनि तलमाथि नहुने गरी विद्यार्थीले पेटभरि खाना पाउनुपर्छ र विद्यार्थीहरूलाई दिएको सुविधामा कतैबाट पनि त्यसमा चाहिँ बाधा अडचन पर्न हुन्न भनेर हामी नियमित रूपमा अनुगमन गरेर विद्यार्थीहरूले पाएको अधिकारलाई विद्यार्थीहरूकै
चाहिँ पेटमा जाओस् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। मेरो वार्डमा त्यस्तो भएको स्थिति छैन। अब यहीँनिर थपे मैले आँखा पाक्ने रोगको त हामी नियन्त्रणका निम्ति केही न केही भूमिका खेल्यौँ। अहिले डेङ्गु महामारी नेपालमा फैलँदो छ, यो विषयमा हामी संवेदनशील बनेनौँ भने यसले भयावह रूप लिने स्थिति पनि छ, यसमा हामी कतिको चनाव छ? पक्कै पनि अहिले चाहिँ एउटा चाहिँ एकदम महामारीकै रूपमा फैलेको डेङ्गुको रोगलाई मध्यनजर राखेर हामीले नगरपालिकाको अगुवाईमा हिजो र अस्ति हामी प्रत्येक वार्डको प्रत्येक टोलमा भेला गराएर सरसफाई र यो डेङ्गु रोगलाई सँगै जोडेर कार्यक्रमहरू सम्पन्न गरियो। यसमा हामीले हरेक नागरिकलाई डेङ्गु भनेको के हो, यसको चाहिँ सङ्क्रमण कस्तो हुन्छ र यसबाट बच्न के गर्नुपर्छ र यो रोग लागिहालेमा के गर्नुपर्छ भन्ने कुरामा हरेक घरका सदस्यहरूलाई एकत्रित गरेर भेला गराएर हिजो र अस्ति हामी तिलोत्तमा नगरपालिकाको हरेक वार्डमा यी कामहरू सम्पन्न भयो र यसै अनुरूप विशेष गरी डेङ्गुको लागि सरसफाइ नै हो र यसमा सरसफाइ हरेक घरमा अनुगमन गरेर चाहिँ जमेको पानी सफा पानीमा यसले फुल पार्ने गर्दछ लामखुट्टेले। त्यो पानीहरू भएको ठाउँमा पानी पोखिदिने र गमलाहरू त्यस्तो फुलहरू भएको गमलामा पानी छ भने त्यसमा चाहिँ मट्टितेल खनाएर त्यो लामखुट्टेका अन्डाहरू लार्भाहरूलाई मार्ने काम गर्ने, यो चाहिँ अनुगमन पनि गरिएको छ, घर घरमा सिकाइएको छ र फेरि एक हप्ता 10 दिन 15 दिन 3 दिनमा यी कार्यक्रमहरूलाई निरन्तरता दिँदै अगाडि बढ्ने हामीले लक्ष्य लिएका छौँ। एउटा जिज्ञासा तपाईँसँग, चुनावको बेलामा तपाईँ सम्बद्ध पार्टी आज वास्तवमा नेतृत्व पनि तपाईँहरूले नै गर्नुभएको छ, खास गरी हामीले जनतालाई करको दर पनि घटाउँछौँ र यो फोहोरमा लिँदै आएको चाहिँ कर पनि टोटल्ली घटाउँछौँ, निशुल्क गर्छौँ भन्ने तपाईँहरूले वास्तवमा नारा लगाउनु भएको थियो, तर यो घट्न पनि सकेन, यो खास के भयो, कहाँनिर के कारणले अल्झियो, सत्य सत्य कुरा बोल्दैन। वास्तवमा बहुत सान्दर्भिक प्रश्न उठाउनु भयो खेमराजी, जस्तो हजुरले भनेको कुरा एकदमै ठिक हो, हामीले चुनावमा बोलेकै हो, किनकि करको दायरा धेरै भयो, यो कर जनतालाई यति लाद्न हुँदैन, यसमा घटाउँछौँ भनेर बोलेको हो र फोहोरको पैसा पनि नगरपालिकाको दायित्व हो, यो नगरपालिकाले नै व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर विडम्बना, अब मैले के भनौँ, हरेक कुरामा अल्पमत र बहुमतको खेल हुँदो रहेछ, यसको चाहना हुँदा हुँदै पनि हामी विशेष कारणवश अल्पमतको कारणले अथवा बहुमतमा हुने साथीहरूले यो कुरालाई सदर गरिदिनु भएन र हामी यसलाई कार्यान्वयनमा लान सकेनौँ। फोहोर मैलाको पनि प्रकृति त्यस्तै नै हो र मलाई लाग्छ एक दिन यो हाम्रो बहुमत अल्पमतको खेलमा हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो जुन हामीले बोलेका कुराहरूलाई हामी पूर्णता दिनेछौँ भन्ने म जानकारी गराउन चाहन्छु। जनतासँग सरोकार राख्ने विषय पनि बहुमत र अल्पमत भनेर जनतालाई अल्झाइयो होइन? अब यो नेपालको संविधानै यस्तो छ, कानुनै यस्तो छ कि कुनै पनि निर्णय बाजियो भने अब त्यहाँ चुनावकै सिस्टम हुन्छ र अल्पमत र बहुमतकै खेल हुन्छ हुँदो रहेछ। अब यो हामी भनेपछि कङ्ग्रेस चाहिँ अल्पमतमा पर्यो, एमाले बहुमतमा भयो अनि यो जनताको हकहितको निम्ति काम गर्ने सवालमा उसले मानेन, आफ्नो कार्यकालमा मात्र हुनुपर्छ भन्यो भन्ने तपाईँ तर्क हो? लगभग त्यही नै हो, त्यस्तो परिस्थिति सिर्जना भयो। यही विषय तपाईँहरूले आम नागरिकको बिचमा भन्न किन सक्नु भएन? गति होइन, हामी भनिरहेका छौँ। मलाई प्रश्न गर्नुहुन्छ, म टोल टोलमा जाँदा मलाई प्रश्न गर्नुहुन्छ कि तपाईँले बोलेका कुरा कार्यान्वयन किन गर्नु भएन, मैले खुलेर मैले भन्नै पर्छ कि आज यो कारणले हामी गर्न सकिएन, हामी चाहना हुँदाहुँदै पनि हामी गर्न सकिएन भनेर हामीले भने मैले भनेकै छु। अनि तपाईँको प्रमुखलाई कमसेकम नगर कार्यपालिकाको बैठक लाइभ गरौँ भनेर तपाईँहरूले घचघचाएको भए जनताले त बुझ्ने अवसर पाउँथे नि त? होइन, अब हामी त्यसमा हामी लागेका छौँ। अब यी सब कुरा जस्तो हाम्रो उदाहरणको लागि हाम्रो काठमाडौँ महानगरपालिका चाहिँ चलाइरहेको छ, यसमा नसकिने कुरो केही छैन। अब हामी त्यतातिर उन्मुख भएका छौँ र हामीले कुरा गरेका छौँ, मलाई लाग्छ छिटैभन्दा छिटै यो यसको पनि व्यवस्था तिलोत्तमा नगरपालिकामा हुन्छ भन्ने मैले बुझेको। आम नागरिकले तिलोत्तमावासीले फोहोर मैलाको कर र अहिले तिर्दै आएको कर चाहिँ तपाईँको चाहिँ अहिले तिर्दै आएको करमा केही कमी हुने र फोहोर मैलाको टोटल्ली कर चाहिँ तिर्नुपर्ने हुन्छ होइन? जस्तो कर एकदमै निशुल्क हुनु हुँदैन किनकि एउटा जनताको दायित्व पनि हुन्छ, किनकि नगरपालिकाबाट जुन हासिल गरिने सेवा सुविधा हो त्यो करकै पैसाले हामी कार्यान्वयन गर्ने हो। एकदमै टोटलै कर लाग्न हुँदैन भन्ने मान्यता होइन, तर अहिले लिएको जुन दर छ त्यो दरमा केही
कमी होस् अथवा 25% 40% 20% भए पनि सम्बोधन होस् भन्ने हाम्रो मान्यता हो। जस्तै नारायणजी, तपाईँ वास्तवमा एउटा वार्डको मात्र अध्यक्ष होइन, जिम्मेवार व्यक्ति हो, तपाईँ आम नागरिकसँग जोडिएको व्यक्ति पनि हो। जसरी हामीले जनतासँग जे कुरा गरिरहेका हुन्छौँ, वास्तवमा विगतदेखि वर्तमानसम्म हेर्दाखेरि केवल यो 6 लेन बाटोलाई मात्र देखाएर विकासको चाहिँ तपाईँ डङ्कु फुकियो, नारा लगाइयो, भित्री सडकहरूलाई महत्त्व दिएन भन्ने खालका कुरा उठ्छन्। यसमा सत्य के हो भनिदिनु? एकदमै मैले हजुरसँग एकदमै यसमा सत्य कुरो गर्नुपर्छ। पक्कै पनि चाहिँ सबभन्दा मानिसको बढी चहल पहल हुने, मोबिलिटी हुने भनेको नेसनल हाइवे नै हो। यसमा हाम्रो जयकुटीदेखि लिएर ओमसुतियाको बोर्डरसम्म अथवा बुटोल उपमहानगरपालिकाको बोर्डरदेखि लिएर दक्षिणतर्फ ओमसुतिया गाउँपालिकाको बोर्डरसम्म हाम्रो जुन 6 लेनको बाटो छ, यसमा जुन हामीले बढी यसमा चाहिँ अलिकति नगरपालिका बढी ध्यान दियो, भित्री लिङ्क रोडहरूमा अलिकति कम पुग्यो भन्ने कुरा सरासर हेर्दाखेरि ठिक जस्तो लाग्छ। तर सबै कुरो एकै समयमा एकै पटक नहुँदो रहन्छ। र अहिले जुन हाम्रो सिद्धार्थ हाइवेसँग लिङ्क रोडहरू छ, जस्तो जोगीकुटी रोड भनौँ, ड्राइभर टोल भनौँ, शङ्करनगर भनौँ, त्यसपछि भलवारी रोड भनौँ, पत्थर डाँडा भनौँ, अब यसमा कर्मशः मलाई लाग्छ ड्राइभर टोलको भित्रपट्टि पनि राम्रै सडक बनेको छ। अहिले शङ्करनगर चोकदेखि वनबाटिकासम्म राम्रै सडक बनेको छ। र त्यस्तै कान्छी बजार मङ्गलापुरको सडक एउटा वर्ल्ड ब्याङ्कले अगाडि यो चाहिँ निर्माणाधीन भइरहेको छ। त्यस्तै पत्थर डाँडा र तिनाउ नदीसम्मको पनि हिजो मात्रै अस्ति मात्रै हामी बैठक बस्यौँ र यसको चाहिँ निर्माण हुने र एडिबीले बनाउने कन्फर्म भइसकेको छ। र कर्मश भित्री रोडहरू पनि, त्यसमा चाहिँ रोड मात्रै होइन, जस्तो एउटा कालोपत्रे सडक, त्यसपछि नाली, त्यसपछि फुटपाथ र ग्रिनरी, यो क्याटेगोरीको सडक चाहिँ एउटा चाहिँ बन्न चाहिँ अगाडि बढिरहेको छ। कर्मशः अब चाहिँ नगरपालिका भएको पो कति भयो, 5 वर्ष भयो हाम्रो नगरपालिकाको कन्सेप्ट आएको पनि 5 वर्ष भयो। र यी कुराहरू, यी विकासले पक्कै पनि गति लिन्छ र यो चाहिँ यो तिलोत्तमा नगरवासीहरूले महसुस गर्न पाउँछन् भन्ने कुरो म जानकारी गर्छु। मैले एउटा जानकारी तपाईँसँग बुझ्न चाहेँ है, वास्तव नारायणजी, लगानी सम्मेलन गरेको थियो तिलोत्तमा नगरपालिकाले, थुप्रै त्यस्ता कामहरू गर्यो, चाहिँ नयाँ बस्तीदेखि लिएर नमुना बस्तीसँग कुराहरू पनि गर्यो, त्यही कहाँ के भइरहेछ खास जनताले बुझ्न चाहेका छन्? यो वास्तवमा यो हामीभन्दा पहिलो कार्यकालमा भएको चाहिँ एउटा कार्यक्रम हो। म पनि उपस्थित भएको थिएँ हाम्रो यो चाहिँ यो टाइगर यो पार्ट प्यालेस भन्ने एउटा रिसोर्ट छ, त्यहीँ हामी यसलाई उपस्थित भएका थियौँ। र यो वास्तवमा हाम्रो पूर्व मेयरज्यूले जुन सोच राखेर गर्नुभयो त्यो अनुसार उपलब्धि हुन सकेन, यसमा मलाई पनि दुःख छ। र खर्च गरियो त्यसको उपलब्धि 1% पनि भएन। हामी एउटा पनि हामी यसबाट रिटर्न भयो भन्ने कुरा हामी औलाउन सक्दैनौँ। र त्यतिखेरको चाहिँ एउटा चाहिँ जनतालाई भुलभुलैया गर्ने एउटा किसिमको प्रोग्राम हो कि जस्तो हामीले अनुभव गरिरहेका छौँ। काम भएन भएन कुनै पनि विदेशी लगानी नेपालमा आएर तिलोत्तमामा आएर चाहिँ यहाँ चाहिँ उद्योग स्थापना भएको हामीले जानेनौँ। जनताको बिचमा चाहिँ तपाईँको लोकप्रियता कमाउन जे पनि गर्छन् जनप्रतिनिधि, अब त्यस्तो गर्न हुँदैन, किनकि चाहिँ जनप्रतिनिधि भनेको जिम्मेवार चाहिँ रहनुपर्छ। र त्यो जनतालाई जुन काम गर्न सकिँदैन, जुन त्यसको चाहिँ आउटपुट दिन सकिँदैन, त्यस्तो झुठो आश्वासन दिन हुँदैन। र चाहिँ हामी यति मात्रै जनतालाई आश्वासन गरौँ कि केही काम गर्ने कामको मात्रै आश्वासन दिउँ, यस्ता कुराले जनप्रतिनिधिहरू चाहिँ गैर जिम्मेवारी भएको ठहर हुन्छ। नारायणजी, अहिले वास्तवमा सम्भवतः यहाँको वार्डमा पनि त्यो काम भइरह होला, खानेपानीको चाहिँ तपाईँ लाइन विस्तार गर्ने काम के छ, यसको चाहिँ तपाईँको प्रगति कस्तो छ, र सँगै त्यहाँ काम गर्ने मजदुरले सही ज्याला पाएका छैनन्, तपाईँहरूले यसको निगरानी बढाउनु भएको छ, हेर्नु भएको छ? पक्कै पनि मेरो यो 13 नम्बर वार्डमा एउटा चुनौतीको विषय थियो। खानेपानी भन्ने बित्तिकै जनताहरू यति प्रताडित हुनुहुन्थ्यो कि मैले ट्याङ्करमा पानी बोकेर खुवाउनसम्म पनि म प्रयास गरेँ। र त्यो चाहिँ धेरै मेहनतका साथ, मैले म मात्रै भन्दिनँ, जस्तो मेरो वार्ड कार्यालय, मेरो टिम र जुन खानेपानी हाम्रो समिति छ, तिलोत्तमा खानेपानी तथा सरसफाइ समिति छ, त्यो समिति हामी संयुक्त रूपमा पहल गरेर अहिले लगभग हाम्रो 13 नम्बर वार्डमा 1500 घरधुरी छ, त्यसमा मलाई लाग्छ 500-600 एकदमै पानीको जहाँ जटिलता थियो, खास गरी मैले भन्नै पर्छ यो तिनाउ नदीका किनारका टोलहरूमा
चाहिँ यो पानीको ठुलो समस्या थियो सेमरी बनकट्टी तिन्धुरा कुट्टा भन्ने टोलहरूमा यहाँ अहिले चाहिँ खाने पानीको बडो मेहनतका साथ प्रयास गरेर खाने पानी सुचारु भएको म जानकारी गराउँदछु जनताहरू खुसी हुनुहुन्छ र यसलाई कर्मशः अलिकति काम हाम्रो जुन पाइपिङको काम पनि बाँकी छ त्यसलाई हामी सबै टोलहरूमा यो यही आर्थिक वर्षभित्र सबै टोलहरूमा यो सेवा उपलब्ध गराउने म चाहिँ एउटा प्रतिबद्धता पनि जाहेर गर्छु र भइरहेको छ काम भइरहेको छ अब जुन उठाएको पैसाको हकमा मलाई लाग्छ त्यो जुन उठाएको पैसा त्यो पाइपिङ खर्च अथवा अफिसियल खर्च छोडेर अरू हाम्रो फन्डमा छ अरू खानेपानी संस्थानमा के छ मलाई थाहा छैन तर मेरो खानेपानी समितिमा यो हिसाबहरू पारदर्शी छ र उठाएको पैसा खर्च जति भयो भयो नभएको चाहिँ हाम्रो चाहिँ फन्डमा छ र त्यो चाहिँ ब्याङ्क सिस्टममा जम्मा हुने गर्छ र त्यसैबाट कर्मचारीहरूले तलब खाने खर्च अपचलन हुँदैन भन्ने तर्क हो त्यसमा म विश्वस्त छु ढुक्क हुनुहुन्छ एकदम तपाईँ एउटा वार्डको अध्यक्ष मात्र नभइकन पार्टीको पनि वार्डको जिम्मेवार व्यक्ति नेपाली कङ्ग्रेस वार्ड नम्बर 13 को सभापति पनि होइन हजुर हो के चाहिँ राजनीति र जनताका काम सँगसँगै अगाडि बढाउन मिल्या छ वास्तवमा यो राजनीति भनेकै त्यही हो अब यो जनतालाई सँगसँगै लिएर जाने जनताको प्रतिनिधित्व गर्ने नीति नै राजनीति हो र यो राजनीति अहिले चाहिँ जस्तो हाम्रो पार्टीमा चाहिँ जुन राजनीति चलिरहेको छ अलिकति यो अलिकति तालमेल कहाँ मिलेको छैन भन्दाखेरि एक त हिजो अस्ति पनि हाम्रो केन्द्रीय चाहिँ उपसभाजी आउनुभएको थियो हामी यो जिज्ञासा पनि राख्यौँ यो गठबन्धनको कारणले अलिकति हामी चाहिँ हामी नेपाली काङ्ग्रेस सरकारमा छ भन्ने तर नेपाली काङ्ग्रेसको कार्यकर्ताको शिर ठाडो नहुने यस्तो किसिमको गठबन्धन कुनै आवश्यक छैन भन्नेको जिज्ञासा पनि राख्यौँ र त्यही राम्रो काम विकास निर्माणका कामले नै नेतालाई चाहिँ स्थापित गराउँछ भन्ने मान्यता राजनीति पनि हो र त्यसको लागि मलाई लाग्छ अलिकति पार्टीमा आन्तरिक द्वन्द्वहरू छ यो चाहिँ खास गरी जिल्ला नगर वार्ड लेभलभन्दा पनि केन्द्रीय लेभलमा यदि यो निर्मूल भयो भने मलाई लाग्छ मूल सफा भयो भने शाखा नदीहरूमा सङ्लो पानी पक्कै बग्छ र हामीले चाहिँ केन्द्रमा यो अलिकति हामीले जाहेर पनि गरेका छौँ र पार्टी अगाडि बढ्न र नेपाली नेपालको कन्टेन्समा नेपाली काङ्ग्रेस जस्तो स्थापित पार्टी जनताको पार्टी बलियो पार्टी अरू छैन त्यही भएर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई एक ढिक्का बनाएर सबैलाई समेटेर अगाडि बढ्यौँ भने नेपालमा अरू पार्टीको नेपाली काङ्ग्रेसको कुनै पनि विकल्प पनि छैन भन्ने म बुझ्दछु अब एउटा साँच्चै जनताको बिचमा उठ्ने प्रश्न तपाईँलाई उठाउन चाहन्छु म हजुर अहिले एउटा सिनको एक ठाउँबाट अर्को ठाउँमा सार्न पऱ्यो भने पनि बिना पैसा काम गरिँदैन तल्लो तहदेखि लिएर माथिसम्म भ्रष्टाचारले चाहिँ तपाईँ मुलुक गाँजियो भन्ने प्रश्न उठ्छ यसमा तपाईँहरू कति सचेत हुनुहुन्छ पक्कै पनि देश एउटा भ्रष्टाचारको दलदलमा फँसेकै छ यो कुरा कतैबाट लुकेकै छैन अहिलेको घटनाक्रमले पनि देखाइराखेको छ र त्यो नेपालमा यस्तो हुनु हुँदैन हामी मान्यता के राख्छौँ भन्दाखेरि यसैले त लोकतन्त्रमाथि प्रश्न चिन्ह खडा भएको छ किनकि विकास निर्माण नभएको होइन तर त्यो विकास निर्माण यो सबै भ्रष्टाचारको कारणले ओझेलमा पर्ने गर्दछ र कुनै पार्टीका नेताहरू यदि भ्रष्टाचारमा लिप्त छन् भने कानुन अनुसार कारवाही हुनुपर्छ तर यदि कसैसँग पूर्वाग्रहको भावनाले यो पार्टीमा यो मान्छे राइज हुँदैछ अथवा यसको सम्भावना बढी छ भनेर पूर्वाग्रह भावनाले यदि सरकारले कारवाही गर्छ भने त्यो नेपाली काङ्ग्रेसको कार्यकर्तालाई सही हुँदैन यसको विरुद्धमा हामी आवाज उठाउने गर्छौँ तर समग्रमा के हो भने जसले भ्रष्टाचार गरेको छ जसले सरकारी रकमको हिनामिना गरेको छ त्यसलाई कानुन बमोजिम कारवाही हुनै पर्छ तपाईँको मातहतको वार्डमा यस्ता गतिविधि देखियो भने तपाईँ ठाडै कारवाही गर्नुहुन्छ कारवाही गरेर सिफारिस गर्नुहुन्छ यो वार्डको हकमा मलाई लाग्छ म एउटा जिम्मेवार वार्ड अध्यक्ष हो र यस्ता किसिमका कार्यहरू हुनु हुँदैन भन्ने मान्यता राख्दछु र मेरो मातहतमा मेरो वार्ड समिति मेरो मातहतको कर्मचारीज्यूहरूले यस्तो गर्नुहुन्छ भने म यसलाई तुरुन्त कानुनको दायरा कतिपय ठाउँमा कार्यकारी प्रमुख प्रशासकीय अधिकृत कतिपय ठाउँमा वार्ड सचिव होइन धेरै ठाउँमा यस्ता खालका चाहिँ तपाईँ घटनाहरू हामी सुन्छौँ नि धेरै छन् अहिले कतिपय वार्ड अध्यक्षज्यू वार्ड सचिवज्यूहरू जेलमा बसेको अवस्था छ र मिडियामा पनि यस्तो खबरहरू सुन्न पाइन्छ यो हुनु हुँदैन अब अथवा जनताको काम गर्दाखेरि नबुझेको कुरा बुझ्न पाइन्छ आजै कसैलाई सेवा चाहिँ तुरुन्तै दिनुपर्छ भन्ने छैन यो तपाईँको विषयमा अलिकति चाहिँ मलाई शङ्का लागेको छ म बुझ्छु सम्बन्ध मातहतमा मैले बुझ्छु
कहाँ बुझ्ने हो, जिल्ला प्रशासन हो कि जिल्ला प्रहरी हो कि जिल्ला वार्ड चौकी हो कि, यो बुझेर काम गर्दा बरु केही बिग्रिँदैन, दुई दिन ढिलो भयो भने के हुन्छ र? तर के भन्दाखेरि कानुन सम्मत हुन पर्यो, कसैले कानुनलाई मिचेर अख्तियारको दुरुपयोग गरेर यदि त्यो काम गर्छ भने त्यो कानुनको दायरामा ल्याउनै पर्छ। अब एउटा कुरा नारायणजी, अब म तपाईँसँग तपाईँको वार्डसँगै जोडिएर कुरा गर्न चाहन्छु। जस्तै नारायणजीले अहिलेसम्म ठ्याक्क ठ्याक्क यो ठाउँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म गरे भनेका 1, 2, 3, 4, 5 कामहरू भन्ने, पक्कै पनि हजुरले भनेको कुरा जायज कुरा हो। एक वर्षको समीक्षा पनि हुनुपर्दछ। हामीले सेवा सुरु गरेको 1 वर्ष भइसक्यो र मेरो वार्डमा मैले सबभन्दा पहिला मलाई एकदमै च्यालेन्जको विषय के थियो भन्दा खानेपानी थियो, त्यो म सुरु गरेँ। मैले अघि नै पनि भने मैले 1500 घरधुरीमा मैले लगभग 50% मैले घरधुरीमा मैले सेवा उपलब्ध गराइसकेको छु र यो कार्य निरन्तरता भइराखेको छ। यसको अलावा चाहिँ हरेक टोलमा नाली निर्माण र भित्री सडक, कच्ची सडक छ भने ग्राभल र ग्राभल छ भने त्यसलाई कालो पत्रे गर्ने काम भइराखेको छ। र कुनै ठाउँमा जस्तो मेरो वडा कार्यालय जाने बाटोमा एक ठाउँ यति अप्ठ्यारो बाटो थियो कि त्यो सेवा गराइहरूको ठुलो गुनासो थियो पहिल्यैदेखि। मैले सबभन्दा पहिला त्यहाँ अहिले सिमेन्टेड ढलान गरेर त्यहाँ चाहिँ मैले बनाएँ। अहिले जनताहरू खुसी हुनुहुन्छ। त्यस्तै हरेक टोलमा कलवड छ, बाटो विस्तार छ, त्यसपछि कुलेसाहरू छन्। र मैले सुरुमा गरेको काम के भने बर्खाको बेलामा ठुलो कुरा केही पनि छैन, त्यो नालाहरू छन् खोलाहरू छन् त्यो ब्लक भएर पानी थुनिने गर्छ र बस्तीमा बाढी पस्ने गर्छ। त्यसको लागि सामान्य एउटा इक्विपमेन्टले नाली सफा गरियो भने पानीको बहकाव आफ्नै प्राकृतिक रूपमा अगाडि बढ्छ र त्यो बस्ती डुबान हुनबाट रोकिन्छ। यो सामान्य कामहरू पनि म गर्दै आएको छु समग्रमा अब बजेट अनुसार। र अर्को कुरा, नगरपालिकाको मात्रै मुख हेर्नु पनि होइन, हामीले हाम्रो बजेटको स्रोतहरू विभिन्न छ, जस्तो सङ्घीय सरकार छ, प्रदेश सरकार छ, त्यसपछि नगरपालिका छ, त्यस्तै विभिन्न चाहिँ प्रोजेक्टहरू छन्। यो सबैमा पहुँच पुर्याएर आफ्नो वडामा धेरैभन्दा धेरै योजनाहरू पार्नु हाम्रो दायित्व पनि हो। र यसै अनुसार अहिले चाहिँ यो जुन सिद्धार्थ हाइवेसँग लिङ्क रोड छ, पत्थर डाँडा अमुवा पुलसम्मको बाटो, यो बाटो स्ट्यान्डर्ड बाटो एउटा बन्नको लागि एडिबी मार्फत अब यो अन्तिम टेन्डरको अन्तिम प्रक्रियामा पुगेको छ। यदि यो बाटो बन्यो भने पनि हामीलाई धेरै सुविधा हुन्छ, त्यो रकम हामी अन्त खर्च गर्न पाउँछौँ। र मलाई लाग्छ मेरो कार्यकालमा मैले धुलो रहित बाटोहरू सबै बनाउँछु भन्ने मैले आशा। अब बाँकी 4 वर्षमा तपाईँ चाहिँ हरेक बाटो पिच गर्नुहुन्छ, प्रत्येक बाटोमा नाली पनि हुन्छ, हजुर बाटोमा धुलो देखिन्न भन्ने तर्क हो? मतलब मैले पिचै भनेर त अहिले मैले भन्दिनँ, तर जुन धुलो बाटोलाई मैले ग्राभल गर्छु, ग्राभल बाटोलाई मैले काले पत्र गर्छु प्राथमिकताको आधारमा। र धुलो हिलो बाटो हुन हुन्न भन्ने मेरो मान्यता हो, त्यसै बमोजिम म अगाडि बढिरहेको छु। अब एउटा जिज्ञासा नारायणजी, आम नागरिकसँग जोडिएको प्रश्न तपाईँलाई गर्न चाहन्छु। डोजर गुड्छन्, विकास निर्माणका काम भए भनेर हामीले गौरव गर्छौँ, गर्व गर्छौँ, तर आज युवाले रोजगार नपाउँदाखेरि, रोजगारी नपाउँदाखेरि अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनुपर्ने बाध्यता छ। जनप्रतिनिधि त जनताको हक हितका निम्ति लड्ने, जनताका छोराछोरीलाई त्यहीं काम गर्ने वातावरण सृजना गर्ने भनेर जनताले चुनेर पठाएको, हामी त्यहाँका युवाहरूलाई स्वदेशमै राख्नका निम्ति रोजगारीका अवसर दिलाउने काम गरेका छौँ त? पक्कै पनि यो चाहिँ अहिलेको परिस्थितिमा युवाहरू खाडी मुलुकतिर दिनादुन बढ्दै विदेशिएको खबर साँचो खबर हो। यसको लागि मेन कुरो के हो भने राज्यले कृषि जुन छ, अहिले नेपालको सम्भावना भनेको कृषि र तपाईँको हाइड्रो र चाहिँ पर्यटक, यो 3 क्षेत्रमा नेपालको सम्भाव्यता धेरै छ। अब जुन नेपाल कृषि प्रधान देश भनिन्छ, यहाँ कृषिका कुनै पनि योजनाहरू दिगो छैनन् र समय सापेक्ष योजनाहरू आउँदैनन्, र कृषि जनतालाई कृषिमा टिकाइराख्नको लागि, त्यसमा लागिराख्नको लागि सरकारले अनुदानको व्यवस्था गर्नै पर्छ, होइन भने घाटाको काम जनताले किन गर्छ र? र यो अर्को कुरा, यो उत्पादनसँग जोडिएको विषय पनि हो। उत्पादन भनेको धेरै महत्त्वपूर्ण कुरा हो। अहिले 1 लिटर दुध घरमा भित्राउने भनेको गाह्रो कुरा हो। भैँसी पाल्ने किसानलाई प्रमोट गर्नको लागि त सरकारले केही प्याकेज त ल्याउनु पऱ्यो नि, केही राहत कुराहरू त प्रोग्रामहरू त ल्याउनु पऱ्यो नि। त्यतातिर राज्यको ध्यानै छैन, अब स्थानीय सरकारले मात्रै भ्याउँदैन। त्यही पनि हामीले त यो उसमा दुधमा उत्पादनमा हामी अनुदान दिइरहेका छौँ,
र यसलाई हाम्रो संघीय सरकारले नै अलिकति प्राथमिकतामा राखेर यहाँका युवाहरूलाई यही केही गरौँ भन्ने उद्देश्यले प्रमुख यो कृषि कार्यलाई अलिकति प्रमोट गर्नै पर्छ, चाहे त्यो माछा पालन होस्, चाहे कृषि पाल भैँसी पालन होस्, चाहे मौरी पालन होस्, चाहे खेती होस्, चाहे गहुँ होस्, धान मकै जे होस्, यो कृषिलाई प्राथमिकतामा राख्नै पर्छ। र यसमा फेरि नाफा हुँदैन तर यो उत्पादनसँग जोडिएको विषय। आज किन भारत कृषिमा अगाडि छ? कुनै बेला नेपालले चामल इन्डियातिर निर्यात गर्थ्यो, आज भारतले ठुलो सङ्ख्यामा अरबौँ रुपियाँको चामल आज भित्राउनु परिरहेछ। किन भन्दा इन्डियामा कृषिलाई दिगो राख्नको लागि त्यहाँ सरकारले धेरै किसिमको कार्यक्रमहरू ल्याउँछ, तर नेपालमा छैन। यहाँ 5 कट्ठा खेत भनेको धेरै हो तराई क्षेत्रमा, तर 5 कट्ठा खेत हुने पनि मिनिमम आज चाहिँ त्यो युवाको मन विदेशतिर उडिराखेको छ। विदेशमा पनि त्यति सजिलो छैन, कतिपय युवाहरू त बाकसमा प्याक भएर आउनु परिरहेको अवस्था छ। र यहाँ अडाउनको लागि एउटा कृषिलाई प्राथमिकतामा राख्न पर्यो, अर्को उद्योगहरू भित्राउनु पर्यो र युवाहरूलाई यही रोजगारको अवसर सिर्जना गर्न पर्यो। यदि भएन भने यो खाडी मुलुकतिर जाने चाहिँ युवाहरूको सङ्ख्या दिनादिन बढ्दै जान्छ, यसमा त्यो कुरामा दुई मात्रै छैन। र नेपाल चाहिँ अहिले रित्ति नै सम्भावना छ, यहाँ युवा खोजेर पाइँदैन। अहिले चुनाव लड्दाखेरि भोट हाल्ने मान्छे नहुने भयो नि त, यसमा तपाईँहरू सचेत हुनु पर्दैन? सचेत छ, हामी कुरा गरिरहेछौँ, हामी स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारसँग कुरा गरिरहेका छौँ कि यहाँका युवाहरूलाई यही केही काम गर्नको लागि त्यस्तो किसिमको प्याकेजहरू ल्याउनु पर्यो, प्रोग्रामहरू ल्याउनु पर्यो, अनुदानका कुराहरू ल्याउनु पर्यो। नेपालमा नहुने भन्ने छैन नि, गर्ने मान्छेले त कतिपयले यही पनि त गरिराख्नु भएको छ। एकजनाले गरेर हुने, अर्कोले गरेर नहुने त हुँदैन। अहिले मेरै वार्डको 13 साबिक टिक्लीगढकै 13 र 14 अहिले भर्खरै जाम, तरकारी खेती कति राम्रो छ, माछा फर्म कति राम्रो छ, कुखुरा कति राम्रो छ, म तपाईँलाई स्पटमै लगेर देखाइदिन सक्छु। तर नेपाल अधिराज्यभरि यो प्रोग्रामहरू ल्याउनु पऱ्यो नि, एउटा वार्डमा भएर भएन नि। र किसानले उत्पादन गरेको वस्तुहरूको उत्पादनको सरकारले बजार व्यवस्था गरिदिनुपर्छ र बजारसम्म लाने व्यवस्था गरिदिनुपर्छ। किनकि त्यो उत्पादन गरेको र उपभोक्ता बिचको जुन बिचौलियाले खानी जुन एउटा ट्रेन छ नि, त्यो हुनु हुँदैन। आज उत्पादन गरेको वस्तुको मूल्य जति छ त्यति नै बिचौलियाले एक दिनमा गरेको कारोबारले उसको हात पर्छ। के यो न्याय कुरा हो? यो समानता हो? यो यसमा राज्यले एउटा अनुगमन गर्नुपर्छ। र मैले पनि के सोच बनाएको छु भने, मेरो वार्डमा एउटा चाहिँ यो तरकारीहरूको एउटा कलेक्सन सेन्टर, एउटा चाहिँ जुन सङ्कलन केन्द्र छ, त्यो त्यसमा मैले गर्ने भने यो बिचौलियाको अलिकति भए पनि चाहिँ अलिकति माहौल कम हुन्छ कि भन्ने सोच मैले लिएको छु र मैले त्यो आफ्नो कार्यकालभित्र गर्न सक्छु जस्तो मलाई लाग्छ। ठिक छ, अब अन्त्यमा तपाईँ यो टेलिभिजन मार्फत, बुद्ध सामुदायिक टेलिभिजन मार्फत, सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई संसारभरि आम नागरिकले हेरिराख्नु भएको छ। हजुर, तपाईँ एउटा जिम्मेवार व्यक्तित्व, हरेक ठाउँको विकास निर्माण सबै कुरा जोडिने भनेको वार्ड स्तरबाटै हो, टोलबाटै हो। त्यसकारणले जनताको सबैभन्दा नजिकको सरकार भनेको वार्ड कार्यालय हो र वार्ड अध्यक्ष हो, प्रमुख भनेको, सरकार प्रमुख भनेको। तपाईँ निचोडमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? पक्कै पनि हजुरले भनेको कुरा सही हो, हरेक नागरिक जोडिन पर्ने ठाउँ वार्ड कार्यालय नै हो। सेवा प्रभावको लागि अथवा उसलाई पर्ने आवश्यकताको लागि चाहिँ जानुपर्ने ठाउँ वार्ड कार्यालय नै हो। र त्यो म एउटा वार्ड अध्यक्षको हैसियतले हरेक नागरिकहरूलाई तपाईँहरूलाई के समस्या परेको छ आउनुहोस् वार्डमा, जानकारी गराउनुहोस्, हामी सेवाको लागि तत्पर छौँ। म शासक होइन, म सेवक हो, म यो पनि म जानकारी गराउन चाहन्छु। हजुरहरूकै काम गर्नको लागि हामी तपाईँसँग भोट माग्या हो। र अर्को कुरा, हजुरहरूको पनि जनताहरूको पनि एउटा दायित्व हुन आउँछ के भन्दाखेरि, एउटा समाजमा हुने क्रियाकलापहरूसँग सहभागी हुन पऱ्यो, समयमा घटना दर्ता गर्न पऱ्यो। जस्तो अहिले यो पञ्जीकरण सम्बन्धी 4-5 कुराहरू छ, बसाइसराई, जन्म दर्ता, बिहा दर्ता, मृत्यु दर्ता र अहिले चाहिँ यो डिभोर्स पनि यसैमा गाभिएको छ। यी घटनाक्रमहरूलाई, घटनालाई समयभित्र दर्ता गराउनको लागि आफू पनि लागिराखौँ र वडाका हरेक जनतालाई पनि यसमा चाहिँ अलिकति प्रचार प्रसार गरौँ। यो भयो भने, हरेक कुराको समयमा दर्ता भयो भने पछि आउने दिनहरूमा दुःख हुँदैन। यहाँ त अहिले कस्तो भइरहेको छ भने, छोरा 20 वर्षको भयो, बिहा दर्ता गराउन आइरहेको अवस्था छ। यसले गएर उसको डकुमेन्टेसनहरूमा धेरै कुराहरू नमिल्ने हुन्छ। र हामी, म वार्डमा, मेरो कार्यकालभित्र मैले फेरि पनि यसलाई दोहोऱ्याउन चाहेँ,
कि विकास निर्माणका कुराहरूमा म लागि परेको छु र खास गरी सडक खानेपानी शिक्षा र स्वास्थ्य नै हो मूलभूत रूपमा यदि चारवटा कुराहरूको विकास भयो भने एउटा वडा समग्र रूपमा विकास हुन्छ भन्ने मान्यताका साथ म अगाडि बढिरहेको कुरा जानकारी गराउन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हस् बुद्ध सामुदायिक टेलिभिजनले पनि मलाई बोलाएर आफ्ना कुराहरू जनतासामु राख्न दिएकोमा म हार्दिक आभार व्यक्त गर्दै म हजुरहरूलाई प्रति म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले जनताका प्रतिनिधिले जनताको काम कसरी गरिरहेका छन् विकास निर्माण मात्रै विकास हो कि जनताको जीवनस्तर उकास्नका निम्ति उनलाई स्वरोजगार पनि बनाउने यी विविध सन्दर्भसँग जोडिएर तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 वार्ड अध्यक्ष जनताका प्रिय नेता नारायण ढकालसँग हामीले कुराकानी गर्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।